अनि माघे संक्रान्तिको सबैलाई मनैदेखि शुभकामना छ। सो गाइस ह्यापी माघे संक्रान्ति है। सो हेलो नमस्ते सबैजनालाई, वेलकम टु माई न्यू भिडियो। अनि माघे संक्रान्तिको सबैलाई मनैदेखि शुभकामना छ। सो गाइस ह्यापी माघे संक्रान्ति है। अहिले चाहिँ म मासु लिन जान लाग्यो गाइस। आज माघे संक्रान्तिमा घरमा पाहुना आउनु भएको छ। अहिले म देखाइदिन्छु ब्लगमा गाइस है। सबैजनालाई यो माघे संक्रान्तिको धेरैभन्दा धेरै शुभकामना छ। हजुरको दिनहरू सधैँ सफल रहोस्, कामहरू राम्रो बनोस् होइन। सो यो माघी चाहिँ स्पेसली थारूहरूले मनाउने चाडपर्व हो होइन। अनि मकर संक्रान्ति पनि भन्छन् यसलाई। सो मलाई यसको बारेमा धेरै आइडिया त थाहा छैन, जे छ त्यो तपाईँलाई मैले भनिदिइसकेँ है त। सो त्यही अब चाहिँ अहिले चाहिँ म मासु लिन जान लाग्यो गाइस है। अनि आज संक्रान्तिमा मासु खानु पऱ्यो। अनि घरमा आन्टी, सानो बुवा, अनि मम्मी, फुपू दिदीहरू सबै आउनुहुन्छ होइन। आज एकदमै रमाइलो हुन्छ। ठुलो मम्मीहरू पनि आउँदै हुनुहुन्छ। सो त्यही नै हो गाइस, लास्टसम्म हेर्नु होला, इन्टरटेन गर्नु होला। ह्याप्पी माघे संक्रान्ति है त। सो म चाहिँ आइसकेँ हाम्रो आन्टीकोमा यो ल्याइदिएर। हाम्रो आन्टीले यहाँ आन्टी माघे संक्रान्तिको धेरै शुभकामना। संक्रान्ति भनेर क्या। सो कस्तो पानी खस्यो यार। हाम्रो यहाँ मासु पसलको अङ्कल गाइज अरे अझै सुर्ती मित के को गाइजले घाँस खाएर जस्तो एउटा गाइज भन्दा हेर्नु गाई भने एउटा बुढीले मासुलाई गाइज भन्नै पर्छ र। तिमीले त भन्छौ, मैले कहाँ गाइज भन्छु। सो गाइज है, यहाँ हाम्रो मासु लिएर जानुपर्ने हुन्छ यहाँबाट है। सो 1-2 किलो लानु पर्यो होइन। अन्त खिचडी पनि छ घरमा। अनि सो मासु लगाएर ट्याक्क लगाएर मारी पार्टी हुन्छ आज। सो यहाँ मासु काट्दै। सो त्यही नै हो, मासु लगाएर भनेपछि रमाइलो गरिन्छ आज होइन। लास्टसम्म हेर्नु होला, रमाइलो गर्नु होला। यस्तो उला छ नि उसुला, अनि पानी शीत जस्तो के खसिरहेको छ कि यार, यस्तो चिसो छ। के छ आज माघे संक्रान्ति स्पेसल साउजी? स्पेसल भनेको गाइजहरूको लागि हो। अनि केही त हुनु पर्यो नि, डेली कस्टमर यार। स्पेसल भनेको हामीले स्वच्छ सफा मासु खुवाउँछौँ। अरूकोमा फोहोर पाइन्छ र। हामी त्यो रोगी कुखुरा दिने 250 रुपियाँ सेल लाउने खाले कुरा काट्दैन। हाम्रो साउ चाहिँ लोभी हुनुहुन्छ होइन। मरेर फाँडी भएका मिसाइदिए हामीले त्यस्तो गर्दैनौँ। हामीले स्वास्थ्य सेवा विभागबाट दिनमा कति जान्छ कुखुरा भनिदिनु त। चेक जाँच भएर दिनमा कुखुरा के कति जान्छ भनिदिनु पर्यो। पास गरेका कुखुराहरू ल्याएर हामीले काट्ने गरेका छौँ। फ्रेस पाइन्छ जे होस् एकदम फ्रेस। हामी कहाँ 2 किलोदेखि 5 किलोसम्म कुखुरा पाइन्छ। सो तपाईँलाई कुखुराको मासु चाहिन्छ भने 4 नम्बर बनगाई जहाँबाट पनि भन्न सक्नुहुन्छ। हाम्रो प्रवेश फ्रेस हाउस बोर्डगाउँमा है। सो एकदम फ्रेस। मैले डेली लिने ठाउँ पनि यही नै हो। मिलाइदिनुहुन्छ हो कि नै? होइन, हामीले अब गफ गरेको भए 4 नम्बरदेखिको ग्राहक आएर यहाँदेखि मासु किन लगिरहेछ? अनि त्यहाँ छ नि कुरो त। आज पनि 4 जना ग्राहक आएर गए। सही, एकदम राम्रो। के छ? ठिक छ, खबर ठिकै छ। ओ भाइ के छ हो? सो यहाँ चाहिँ क्युआर को पनि व्यवस्था छ है। तिमीहरूलाई टेन्सन पनि हुँदैन। सो एकदम फ्रेस सफा अनि भरपर्दो राम्रो है। हाम्रो अङ्ककोबाट प्रवेश फ्रेस हाउसबाट मासु ल्याएर सक्नुहुन्छ। ल धन्यवाद। सो गाइज मैले त मासु पनि लिएँ होइन। सो अब म चाहिँ घर जानुपर्ने हुन्छ। आज पाहुना आउनुहुन्छ होइन। सो अब घरै भेटौँ है त। सो त्यही नै हो गाइज। सो यहाँ चाहिँ भाइहरू पनि आइसकेछ नि। यहाँ जुत्ताहरू देख्न सक्छ गाइज है। म पनि आइसकेँ घर। सो जुत्ता देख्न सक्छु। सो यहाँ चाहिँ देख्न सक्छु गाइज। यहाँ के भन्ने पुस्तकारी बनिरहेछ। यहाँ चाहिँ खिचडी पाकिरहेछ होइन। मासु लिएर सो यहाँ सबै आउनु गयो। भाइ ढोकिदिन छैन।
सो म चाहिँ आइसकेँ ओए पुसा मैले मेरो भाइलाई भेटेँ हेलो हेलो सेलिब्रेसन नै खतरा हुन्छ है दाइ ल हाम्रो भाइ छ यहाँ चाहिँ हाम्रो हिरो अङ्कल हेलो एभ्रिवान के छ खबर तपाईँको ठिक छ सन्चै हुन्छ कस्तो लागिरहेको रमाइलो सो यहाँ बुढाहरूले खाना खाँदैछन् हाम्रो बुढाहरू सबै खाना खाँदै हुनुहुन्छ खिचडी कस्तो लाग्यो भाइ खिचडी मिठो कि मिठो राम्रो मिठो मिठो छ मिठो दही मिठो मैले खाइसकेँ मलाई सो मैले पनि अब खाना खान्छु है खिचडी सो यहाँ चाहिँ खिचडी खिचडी छ त्यहाँ चाहिँ अचार खिचडी अचार सिउ पानी पुष्टकारी हो यो मलाई देखाएर जाँदा के हो बोलेको सुनिन्छ म त मिलाउनु न अब त मिलाउन काट्दिनँ म त सो मैले पनि अब खाना खान्छु गाई चाहिँ खाना खाएर भेट्नुपर्छ है त सो यस गाई चाहिँ मैले खाँदैछु खिचडी र मासु है सो अब मैले खानासाना खान्छु र अनि तिमीलाई भेट्छु त्यहाँको खानु पऱ्यो अनि यहाँ भाइहरूले पनि खाँदैछन् होइन सो यहाँ चाहिँ खिचडी मासु घिउ अनि पछि भात पनि छ खानेलाई अहिले भात पनि खान्छु मैले होइन थोरै खिचडी अनि धेरै भात खाने मान्छे हो नि त म सो त्यही नै हो गाई सो यहाँ चाहिँ अहिले फोटो खिच्दै हुन्छ सबैजना गाई चाहिँ तिमीले देख्न सक्छौ ओए बाँदर म त भ्लग बनाइरहेको छु फोटोसोटो खिचेको छैन गाई चाहिँ सो त्यही नै हो पछाडि फोटो खिचिरहेको छन् सबैजनाले होइन सो त्यही हो माघे सङ्क्रान्ति यस्तै भयो हाम्रो फोटो खिच्ने खाने होइन थोरै खाना खानु मेरो पिर पऱ्यो भोक लाग्यो मैले हेलो सो गाई चाहिँ अहिले चाहिँ यहाँ बाहिर आएर फोटो खिच्थ्यो हामीले चाहिँ यहाँ चाहिँ हाम्रो बेलुन सो छोत्री यहाँ दाँत देखाउँदै बेलुन गर्दै है सो यहाँ चाहिँ फोटो खिच्दै सबैजनाले बाहिर सो गाई चाहिँ आज ब्लग चाहिँ त्यस्तै भयो है एकदमै नराम्रो लाग्छ अब देशवासी म कसले नराम्रो लाग्दैन र होइन सो ब्लग पनि राम्रो बनाउनु पाइने गाई चाहिँ आज मलाई थियो खुसी नै छैन मलाई होइन सो कस्तो टाइममा भयो म सुतेर उठेको गाई चाहिँ कति नै हो न्युज आएको त सुतेर भर्खर उठिरहेको छु गाई चाहिँ टाउको पनि लास्टै दुखिरहेको छ सोचे जस्तो भयो के भन्नु भएन नलेखेको थियो सो त्यही हो गाई रेस्ट इन पिस रेस्ट इन पिस छ तर राम्रो आज माघे सङ्क्रान्तिको दिन होइन मलाई ब्लगको टेन्सन भन्ने पनि होइन केही पनि गर्नु सक्दैन गाई चाहिँ म कसम फेसबुक हेरेको त्यही आएको छ बाहिर गएको छु यता छ फोन गरेको केटाहरूले यस्तो न्युज सुन्नु पऱ्यो यस्तो हुन्छ माघे सङ्क्रान्ति त भन्नु मात्रै भयो गाइस यो प्र्याक्टिस छ आज होइन सो निकै दुःख लाग्यो सो म पनि बिताउँछु गाइस तिमीहरू पनि धेरै धेरै माया छ टेन्सन गरेर पनि केही हुँदैन होइन जिउनु भइहाल्यो सो सबैको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली छ सबैमा घरमा के बित्यो होला अहिले होइन